भन्दा अगाडि नियामक निकायका प्रमुखले यो पत्रकार सम्मेलन मार्फत पनि भनिसक्नु भएको छ। सबै मागहरू चाहिँ हाम्रो जायज नै छन्। त्यसकारणले गर्दाखेरि यी मागहरू सबै हामीले गर्नुपर्ने काम नै हो। यो 19 बुँदे माग नै जायज छन् उहाँले भनिसकेको अवस्थामा यी हामीले राखेका मागहरू उहाँहरूले गर्नुपर्ने कामहरू उहाँले आफै भन्नुभएको थियो। हामीले गर्नुपर्ने काम थियो, छुटेका थिए, गर्न नभ्याएको थियो अथवा हामीले गर्ने प्रोसेसमा भएका कामहरू थियो भनेर उहाँले आफैले प्रष्ट रूपमा हिजो पत्रकार सम्मेलन मार्फत पनि भन्नुभएको छ। र यी मागहरू चाहिँ प्रति चाहिँ ऐक्यबद्धता जनाउने क्रममा जुन मेयर साहबले चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि अहिले उहाँको चाहिँ व्यस्तता एकदमै छ, यो बावजुद पनि लाखौँ लगानीकर्ताको लागि जुन आइदिनु भएको छ यसको लागि म र यो चाहिँ सङ्घर्ष समितिको तर्फबाट भित्रदेखि नै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र त्यसपछि ब्याकग्राउन्डमा अरू के भनिदिन्छु बजारको बारेमा। अहिले हाम्रो यो बजार 44 खर्बको मार्केट क्यापिटलाइजेसन अहिले झरेर अहिले 28 खर्बको हारा 27 खर्बमा झरिसक्यो। अहिले यसमा बिचमा केही नयाँ कम्पनीहरूको लिस्टेड पनि छ, आइपिओहरू पनि जारी भएको छ। यसलाई हटाउने हो भने करिब 20 खर्ब भनेको सानो पैसा होइन। नेपालको 2000 अर्बभन्दा बेसी पैसा चाहिँ यो 7-8 महिनामा हामीले गुमाइसक्यौँ बजारबाट। र यो अवस्थामा चाहिँ सरकार हामी यो चाहिँ सडकमा बसेर हामी सरकार खोजिरहेछौँ, न्याय खोजिरहेछौँ, यो देशमा चाहिँ नियामक निकायलाई खोजिरहेछौँ। को छ त यो चाहिँ बजार करिब 40%को हाराहारीमा चाहिँ बजार खसिसक्दाखेरि यो चाहिँ कुनै पनि नियामक निकायबाट यो सिङ्गो अर्थतन्त्र नै ध्वस्त हुन लाग्दाखेरि सिङ्गो चाहिँ तपाईँको 50 लाख लगानीकर्ता सडकमा आउने अवस्था हुँदाखेरि तपाईँको नियामक निकाय सरकार कसैले पनि एउटा चाहिँ ठोस पहल नगरेको उदासीन भएको अवस्थामा चाहिँ हामी आम लगानीकर्ता मर्माहत भएका छौँ। र विगत 8 दिनदेखि उहाँ आमरण अनसनमा हुनुहुन्छ। हिजो पाटन हस्पिटलमा हामी गएका थियौँ, चाहिँ उहाँको एकदमै श्वास प्रश्वासमा समस्या भएर उहाँको चाहिँ बिपी पनि एकदमै लो छ। अहिले डाक्टर साहब हामीसँग हुनुहुन्थ्यो। सुगर पनि एकदमै लो भइसकेको छ, किडनीमा समस्या छ, मुटुमा पनि अलिकति समस्या देखिन थालिसकेको छ। र एकदमै यस्तो अवस्थामा पनि सरकार अहिलेसम्म चाहिँ सरकारले वार्ता टोली पनि नबनाउनु र ठोस पहल पनि नगर्नु र अर्थ मन्त्रालयबाट जुन विशेष गरेर प्रधानमन्त्रीबाट र अर्थ मन्त्रालयबाट हस्तक्षेप भएर यी मागहरूप्रति चाहिँ कि पत्रकार सम्मेलन गरेर यी चिजहरू चाहिँ हामीलाई भन्दै हुन्छ यी चिजहरू चाहिँ ठिक छैन, यो कारणले हामी माग पुरा गर्नलाई जायज छैनन् भन्दै भने हामी भनेका छौँ। लगानीकर्ताले नाजायज कुरा हामीले कुनै राखेका छौँ भने सरकार सम्झाइदियो बुझाइदियो हामी माग्दैनौँ। तर जुन कुरा हामीले गर्नुपर्ने छ यो चाहिँ राष्ट्रको लागि चाहिँ हित हुने कुराहरू छन्, हामीले बजार बढाइदियो भनेको छैन। यो पनि गलत भ्रम गइरहेछ। म सम्पूर्ण मिडियाकर्मी साथीहरूबाट म भन्न चाहन्छु हाम्रो यो अभियानलाई यो सङ्घर्ष समितिलाई चाहिँ बदनाम गर्ने गरी बजार घटेको बढेको कुरालाई मात्रै जोडिएको छ। यो जति मागहरू राखेका छ यो पुँजी बजार विस्तार र विकासका लागि राखेका मागहरू हुन्। 50 लाख लगानीकर्ता र यो राष्ट्रको लागि हिजो चाहिँ तपाईँको एक दिनमा 22 अर्बसम्म ट्रान्जेक्सन हुँदा यो राष्ट्रले वर्षमा 50 अर्बसम्म यही चाहिँ तपाईँको क्षेत्रबाट पुँजी बजारबाट चाहिँ राजस्व लिने क्षमता हुँदाहुँदै अहिले वर्षको 2 अर्ब पनि चाहिँ राजस्व नलिने अवस्था छ भनेको 48 अर्ब रुपियाँ त राष्ट्रलाई पनि त घाटा भएको छ। त्यसकारणले नियामक निकाय अथवा चाहिँ त्यसका हाकिमहरू र केही व्यक्तिको चाहिँ इगोले गर्दाखेरि सिङ्गो राष्ट्रलाई घाटा हुनु हुँदैन, आम लगानीकर्ता 50 लाख लगानीकर्ता सडकमा आउनु हुँदैन र यो सिङ्गो पुँजी बजार चाहिँ यो स्वदेशी लगानीकर्ताको चाहिँ कन्फिडेन्स लुज भएर सिङ्गो पुँजी बजार ध्वस्त हुनु हुँदैन, यसको अर्थतन्त्र ध्वस्त हुनु हुँदैन भनेर यो संसारमै कहीँ नभएको कुरा लगानीकर्ता जो देशको चाहिँ लगानीकर्ता देशको मालिक पनि हो, हरेक कम्पनीको चाहिँ लगानीकर्ता सडकमा आउनु परेको छ। हामी बाबा लगानी गर्छौँ, राम्रो वातावरण बनाइदियो भनेर आउनु परेको अवस्था छ। यसमा हिजो रवि दाई पनि आउनु भएको थियो र बालेन्द्र शाह पनि आफैमा एउटा युवाको चाहिँ ढुकढुकी रवि लामिछाने र बालेन्द्र शाह भनेको अहिले युवाहरूले चाहिँ भरोसा गरेको एउटा र हामीले विश्वास गरेको र हिजो अभियानमा पनि तपाईँ हामी सबैले चाहिँ एक किसिमको एउटा आड भरोसा राखेको चाहिँ नेता आउनु भएको छ। र एउटा चाहिँ यो राजधानीको एउटा चाहिँ मेयर मात्रै होइन, उहाँ राजधानीको चाहिँ मेयर हुँदै गर्दा यो राष्ट्रको एउटा नेता पनि हो। त्यस कारणले यो चिजलाई चाहिँ हजुरको तर्फबाट हामी आम लगानीकर्ता 50 लाख लगानीकर्ता जो हामी देश विदेशमा छौँ सबै नेपाली सिटिजनसिप होल्डर नै हो, यी मागहरू को सम्बन्धमा हजुरको तर्फबाट पनि ठोस पहल हो सम्बन्धित निकायमा र अर्थ मन्त्रालयमा र नियामक निकायमा पनि। मलाई लाग्छ तपाईँको आवाज भनेको अहिले एक्लो आवाज पनि ठुलो आवाज हुन्छ। तपाईँको पछाडि
धेरै लाखौँ मान्छेहरू छौँ हामी। त्यस कारणले गर्दाखेरि 50 लाख त लगानी गर्दैछौँ र त्योदेखि बाहेक पनि तपाईँको चाहिँ एउटा युवा नेतृत्वको पछाडि हामी सबै भइरहँदाखेरि तपाईँले पनि यसमा चाहिँ विशेष पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यो सङ्घर्ष समितिको तर्फबाट। धन्यवाद सर। म एउटा सानो निवेदन राखेँ। अब विभिन्न 19 बुँदे हाम्रा समस्याहरू छँदैछन्। ती समस्याहरू समाधान गर्ने क्रममा कुनै कुराहरू इमिडिएटली गर्न सकिन्छ भने कुनै कुराहरूलाई केही समय लाग्छ, त्यो हामीले बुझिया छौँ। तर अहिलेको वर्तमान अवस्थामा अहिले के हो भन्दाखेरि जुन राष्ट्र ब्याङ्कले लिएको 4/12 को नीति हो, त्यसले गर्दाखेरि 4/12 नीति के हो भनेर भन्नुहुन्छ भने एउटा ब्याङ्कबाट 4 करोड अनि त्यसपछि टोटलबाट 12 करोड मात्रै लिन पाउने जुन व्यवस्था गरिदिएको छ। यस्तो खालको क्यापिटल मार्केटलाई नै टार्गेट गरेर विश्वभरिका कुनै पनि सेन्ट्रल ब्याङ्कहरूले नीति लिएर आउँदैन। यदि सिस्टममा कुनै खामी छ भने त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले नै एड्रेस गर्ने हो। डाइरेक्ट बजारलाई चाहिँ म नियतवश खसाल्छु भनेर जुन राष्ट्र ब्याङ्क लागेको छ, त्यसले गर्दाखेरि अहिलेको वातावरण के भइदिएको छ भनेर भन्दाखेरि लगभग 40% बजार खसिसकेको छ। र आजको डेटमा पनि त्यो 4/12 को नीतिले गर्दाखेरि फोर्सफुल सेलिङको स्थिति पैदा भएको छ बजारमा। किन भन्दाखेरि जसको 12 करोड भन्दा मास्तिरको लिमिट छ उहाँहरूले त के गर्नु पर्यो, यो असार मसान्तभित्र बेच्नु नै पर्यो। अनि बेच्दाखेरि एउटा त इन्भेस्टर्सको कन्फिडेन्टलाई उकास्ने काम चाहिँ नियामक निकायहरूले गरेको छैन र अर्को चाहिँ त्यो अहिले जुन फोर्सफुल सेलिङ आइरहेको छ बजारमा चाहिँ सिस्टमेटिक रिस्क निम्त्याउन सक्ने अवस्था आएको छ। भोलि बिहान के हुन्छ भन्दाखेरि ब्याङ्कहरूले टोटल जति धितो बराबरको पैसा राखेको थियो त्यो धितो बराबरको पनि बेच्दाखेरि पैसा नउठ्ने होइन। अनि फोर्सफुल सेलिङको स्थिति अझै पनि पैदा भयो भने बजारमा डाउनवर्ड चाहिँ सर्किट्सहरू लाग्न सक्ने अवस्था रहने। यदि बाहिरै छैन र सेलर मात्रै भइदियो भने त त्यो पनि अवस्था रहन्छ। त्यस्तो अवस्था रहेको केसमा के हुन्छ भन्दाखेरि ब्याङ्कहरूको जुन उनीहरूले धितो राखेको पैसा त्यो पैसा पनि रिकभर हुँदैछ। त्यो रिकभर पार्टिसिपेन्ट्स मात्रै नभएर यो देशको अर्थतन्त्र पनि जोगियोस् भनेर हामीले चाहिँ यो आन्दोलन गर्नु पर्यो। किन भन्दाखेरि विश्वभरि के हुन्छ भन्दाखेरि जब क्यापिटल मार्केट चाहिँ नराम्रो तरिकाले खसेको हुन्छ, तरलता सङ्कटदेखि लिएर सम्पूर्ण सङ्कटका चाहिँ मूल कारण भनेको क्यापिटल मार्केटको गिरावट नै हो। तपाईँले हेर्नुभयो भने 2008 मा फाइनेन्सियल क्राइसिस हुँदाखेरि 57% स्टक इन्डेक्स खस्दाखेरि सम्पूर्ण फाइनेन्सियल सिस्टम चरम धराशायी भएको थियो त्यो इन्डेक्स खस्दाखेरि। र ती ब्याङ्क तथा ठुल्ठुला वित्तीय संस्थाहरूको क्यापिटल नै इरोड भएको थियो। अनि सरकारले के गर्नु पर्यो, $750 बिलियन को ट्याक्स पेयरको मनीबाट तपाईँको ट्रबल्ड एसेट्स रिलिफ प्रोग्राम भनेर लिएर आउनु पर्यो। त्यो भनेको डाइरेक्ट ब्याङ्कमा चाहिँ इक्विटी इन्जेक्ट गर्ने भनेर प्रोग्राम ल्याउनु पर्यो। त्यो भनेको ट्याक्स पेयरको पैसाबाट गर्नु परेको थियो। हामीले के भन्नु, त्यो स्थिति नआओस्। यदि सरकारले अहिले एक्ज्याक्टली त्यही स्थिति आउँछ जो क्यापिटल मार्केटसँग कुनै सम्बन्ध पनि नभएको पैसा सरकारले लगानी गर्नुपर्ने हुन्छ। पर्छ यो बजारलाई। किन भन्दा यो बजार तपाईँको लगानीको सम्पूर्ण वातावरण ध्वस्त हुन्छ भनेपछि त्यो स्थिति नआउनको लागि एड्रेस गर्नुपर्ने जुन कुरा हो त्यो अर्थ मन्त्रालयले निर्देशन दियोस्। आजको भोलि नै अझै पनि बजार पेनिक सिचुएसनमा छ, आजको भोलि नै निर्देशन दियोस्। निर्देशन दिएर राष्ट्र ब्याङ्कले जुन चाहिँ गैर जरुरी र गैर जिम्मेवारपनको जुन चाहिँ नीति लिएर आएको थियो त्यो नीतिलाई तुरुन्तै विथड्र गरियोस्। र अहिलेको अवस्थामा आम लगानीकर्ताहरूको पनि सानो सानो पुँजीमा जुन चाहिँ मार्जिन कल ब्याङ्कहरूले गरेको छ, फाइनेन्सियल स्टेबिलिटीको लागि केही समयको लागि यो सिस्टम धराशायी नहोस् भन्नको लागि केही समयको लागि त्यो मार्जिन कलको उसलाई पनि ब्याङ्कहरूले चाहिँ शान्त गरोस् होइन। भनेपछि त्यो चिज चाहिँ हामीले मेन चाहिँ माग राखेका छौँ। इमिडिएट एक्सन चाहिँ यो गरिदियोस् सरकारले। अरू सुधारका कामहरू जुन हुन् कि गर्नुपर्ने कुराहरू कमसेकम सरकारले एउटा वार्ता गरेर एउटा कमिटी बनाएर होइन सम्बद्ध पक्षहरूलाई राखेर कमिटी बनाएर तुरुन्तै चाहिँ त्यसको चाहिँ समाधानप्रति चाहिँ स्टेप चालोस् भन्ने चाहिँ हाम्रो मिडियाका साथीहरूलाई छोडिदिउँ फर्काउँ न त्यसलाई फर्काउँ त इको आउँछ।
त्यति बोल्नु त एकछिन नबोल्नु न प्लिज त्यो मिडिया हो क्या माइकको चाहिँ इको आयो क्या इको आयो सबै साइलेन्स गरौँ सुनिन्छ कि साइलेन्स गरौँ कुरा के हो भन्दाखेरि सरकारले सबै नयाँ नयाँ नियम ल्याउँछ राष्ट्र ब्याङ्कले नयाँ नियम ल्याउँछ नयाँ नयाँ पैसामा नयाँ नयाँ मान्छे आउँदाखेरि सबै नयाँ नियम बनाउँछ नयाँ नियमलाई चाहिँ कस्तो रूपले आउँछ भन्दाखेरि एउटा पपुलर हुने हिसाबले भन्दा पनि यो एउटा कुनै पनि बजारले कतिसम्मको इफेक्ट पार्छ के केलाई असर पार्छ 4-12 यस्तो कुराहरू भनेको डिरेक्टली टार्गेटेड यो चिजलाई चाहिँ लगानीकर्ता जहिले पनि नयाँ नियम ल्याउँदाखेरि लगानीकर्ता जुन तपाईँहरूको जुन सङ्गठन छ त्यहाँ उहाँहरूसँग विचार गर्दा विमर्श गर्दा यसले चाहिँ हाम्रो इकोनोमीमा के असर पार्छ भन्ने बेलामा सबैले अब भनौँ न घर बसी पैसा हाले उसले उत्पादन गरेन भन्ने देखिन्छ तर यो त एकदमै उत्पादनशील छ यहाँबाट तपाईँको सबैले घर बसेर कुनै पनि प्रोजेक्टको लागि लगानी गर्न पाएको छ कुनै पनि आयोजनाको लागि लगानी गर्न पाएको छ जस्तै हामीले पनि अहिले विभिन्न प्रोजेक्ट गर्न खोज्दाखेरि सरकारले अथवा भनौँ न स्थानीय सरकारले सबै पैसा दिएर सक्दैन त्यही प्रतिशत हामी राखेर त्यही प्रतिशत सबैले चाहिँ पब्लिकले पनि लगानी गरेर चाहिँ हाम्रो सुविधाको लागि केही काम गर्न सकोस् भनेर यो एकदमै सबै सर्कल मेन्टेन हुने जुन पुँजी बजारलाई चाहिँ हामीले जोगाएर राख्ने किनभने हाम्रोमा त्यस्तो धेरै उत्पादनशील इन्डस्ट्रीहरू केही पनि छैन अहिले नै हाम्रो देश विकसित भइसकेको छैन विकसित हुने क्रममा नै छौँ र यो बजारले गर्दाखेरि हाम्रो विभिन्न भनौँ उदाहरणमा हाइड्रोपावरहरू हामीले यो मार्फत लगाएको लागि धेरै बन्दैन पनि थियो होला सरकारले एक्लै आँटेको भए सबै हाइड्रोपावर लोड सेडिङमै बस्नु पर्थ्यो होला धेरै कुराहरू छन् अनि यो विषयमा चाहिँ सरकारले हेलचेक्राइ गरेको जस्तो देखियो हेलचेक्राइ नगरेको समाधान ल्याएर कसरी गर्न सकिन्छ कसरी ठिक छ कतिपय ठाउँमा मिसयुज पनि भयो होला मिसयुज सधैँ ब्याङ्कसँग लोन लिँदाखेरि युज नै हुन्छ भन्ने पनि छैन मिसयुज पनि भयो होला र यसलाई चाहिँ समन्वय गरेर कसरी चाहिँ ओभरअल ग्रोथ हुनसक्छ ओभरअल डेभलपमेन्ट हुनसक्छ तपाईँहरूले अघि भनिहाल्नुभयो हेर्दाखेरि बाहिरबाट चाहिँ नेप्से घट्यो बढाइदिनु पऱ्यो भन्ने यस्तो माग त्यो होइन नि त होइन नेप्से घटेर बढेछ सरकार छैन किन भयो त्यो भन्दाखेरि टार्गेटेड भयो मान्छेहरू डराए आँटिए सबै बेच्न बाध्य भएपछि लास्टमा ट्याक्स पेयरले नै तिर्नुपर्छ यो कुरा यसको लागि चाहिँ अर्थ मन्त्रालय लगायत हाम्रो राष्ट्र ब्याङ्कबाट यो सबै वार्तामा बसेर उहाँहरूले चाहिँ एउटा निकास निकाल्नुपर्छ किनभने नेपालमा त के छ भन्दाखेरि कोही मान्छेले पैसा कमायो भने यो पापी हुने भन्ने चलन छ राइट होइन त्यो अब मान्छेले आफ्नो मेहनतको पैसा लाएर कतै उसको बढ्छ भने त्यसलाई गलत दृष्टिले हेर्ने होइन नि त किनभने हाम्रो क्यापिटलिजम पनि छ सोसियलिजम पनि छ सबै छ कोही मान्छेले व्यापार गरेर कतै लगानी गरेर केही गरिरहेको छ भने त उसले आफ्नो मेहनतले गरेको आफ्नो जिन्दगीमा कमाएको पैसा लाग्छ त्यसलाई त्यो गलत दृष्टिले हेर्ने त्यसलाई चाहिँ गलत सोच्ने काम त गर्नु हुँदैन ओभरअल लगानी भनेको हाम्रो यो साइकल हो नि त डेभलपमेन्टको साइकल त्यसको लागि चाहिँ हाम्रो पनि एकदमै पूर्ण समर्थन छ हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ सल्लाह गरेर मन्त्रालयहरूमा यो चाहिँ यो देशलाई फस्टाउने होइन कि बलियो बनाउनेतिर चाहिँ हामी लाग्नुपर्छ हाम्रो इकोनोमीलाई चाहिँ अब ढलिरहेको इकोनोमी झन्टेका झिक्दिने त होइन नि त त्यसलाई त अझै मजाले पुस गर्दै माथि लानुपर्छ भन्ने बुझायो यसमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो सुनिदियोस् सबै निकायले सुनिदियोस् भन्ने चाहिँ उहाँको लागि ठुलो रिसोर्सेस चाहिन्छ कि ठुलो रिसोर्सेसको लागि म्युनिसिपल बन्ड जस्तो कन्सेप्ट हामी ल्याउन सक्छौँ र नगरपालिकाको लागि ठुलो पैसा हामी क्यापिटल जम्मा गर्छौँ त्यो कहिले सम्भव हुन्छ क्यापिटल मार्केट राम्रो भयो ट्रस्ट हुनु बलियो भयो भने हामी त्यसको लागि पनि हामी काम गरिरहेको छौँ हामी आवाज उठाइरहेको छौँ हामी ठाउँ ठाउँबाट टिभी मिडिया होइन क्लब हाउस हामीले जहाँ यो कुराहरू हामी बोलिरहेको छौँ महेशजीसँग हाम्रो यो काभ्रेको एकदम एक्साइटेड तर बुझ्दै जाँदा के भयो भन्दाखेरि यो कानुन छैन भन्नेमा पुग्यो क्या अनि मैले के भने भन्दाखेरि जस्तो उहाँ जस्तो मेयर हुनुभयो भने त्यो हरेक कुरामा कानुन चाहिँदैन कानुन नभए पनि हामी त्यो इन्स्ट्रुमेन्टहरू त्यो साधनहरू बन्डहरू हामी ल्याउन सक्छौँ तर त्यो हामीले ल्याउने हामीसँग चाहिँ इच्छा शक्ति चाहियो यी कानुन
बन्ड इस्यु गर्दाखेरि जुन प्रस्पेक्टस हुन्छ त्यसैले काम गर्छ। नगरपालिकाले 10 अरबको चाहिँ म्युनि बन्ड इस्यु गर्यो भने देशभरिको सबैले किन्छ नि, हामीले चाहिँ किन्छ पनि र देशभरिको चाहिँ नगरपालिकाहरूले म्युनि बन्ड इस्यु गर्छ। कत्रो पैसा पनि त्यसको इम्प्याक्ट के हुन्छ? हामी त्यसको लागि लडिरहेछौँ, हामी इकोनोमीकै लागि लडिरहेछौँ, त्यसकै लागि चाहिँ लडिरहेछौँ। तर अब यो सुनेन यो कुरालाई चाहिँ अब जोडदार आखिरमा यो जनताकै कुरा हो है। अघि भन्नुभयो नि, यहाँ त कमाउने मान्छे, बिजनेस गर्ने मान्छे दिमाग लगाएको हुन्छ, उसले कत्रो अध्ययन स्टडी गरेको हुन्छ, पैसा लगाएको हुन्छ, समय लगाएर उसले कमाएको हुन्छ नि त। उसलाई के गरिन्छ? पापी ठानिन्छ। अनि उसलाई चाहिँ गएर अनेक किसिमका चाहिँ हदखण्डहरू लगाइन्छ, उसलाई चाहिँ धराशायी गरिन्छ। यसरी कसरी देशको डेभलपमेन्ट हुन्छ? सो उहाँको चाहिँ डेफिनेटली हामीलाई चाहिँ विचार फरक छ, उहाँको सोच फरक छ, त्यसमा हामी पनि उहाँको साथमा छौँ र उहाँ पनि हाम्रो साथमा छौँ। नीति तथा बजेट कार्यक्रम यस्तो आवश्यकता सुरुमा बिहानै बेलुका बजेट ओभरअल नीतिहरूको लागि अस्ति अगाडि आउँछ भन्नुभएको थियो उहाँले 2-3 दिन भइरहेछ। अब यो नीति कार्यक्रम भर्खरै अस्ति